बगडै छैन त सिङ खै सिङ त गैँडाको सिङ खै एकछिन सिङ आउँदैछ कि क्या ल जुत्नु पो थाहा छ ल ल ल हेर ओहो हो ल ल जुधेको नि ल टेडी होला मम्मी होला सरी मम्मी त सानो नै हुन्छ चुप लाग्ने बेबी र मम्मी होला मम्मी बस है ये